ओ नम शिव आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् कल्याण गरून् भगवानसँग यही प्रार्थना गर्दछु नमस्कार जय श्री हरि दर्शक स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाजै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर रा, सामु उपस्थित भइसकेको छु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु दर्शकृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबुल्नुहोला दर्शक वृन्द आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ आज मिति विक्रम सम्बन्ध दुई हजार असी साल पौष नौ गते सोमबार तदनुसार इस्वी सन् दुई हजार तेइस दिसम्बर पच्चिस तारिक पिङ्गल नाम सम्बर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चन्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थित्व चतुर्दशी तिथि बिहान पाँच बजेर सत्र मिनटसम्म त्यसपछि पूर्णिमा तिथि रहनेछ रोहिणी नक्षत्र राति नौ बजेर रा चौवन्न मिनटसम्म त्यसपछि मृगशिरा नक्षत्र रहनेछ शुभ योग बिहान पाँच बजेर सात मिनटसम्म त्यसपछि शुक्ल योग रहनेछ गर पाँच बजेर छब्बिस मिनटसम्म त्यसपछि वणिजकरण बिहान पाँच बजेर सत्र मिनटसम्म त्यसपछि भद्रावृष्टीकरण रहनेछ आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा धनु राशिमा सूर्य मेषमा बृहस्पति आनन्द आदि योगमा प्रवर्ध योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा र सेतो वार्सुल पूर्व योगनी दिशा पश्चिम रहनेछ आज बच्चाहरूको राशि वृष राशि हुनेछ आदरणीय श्रोता वृन्द हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्यदय बिहान छ बजेर त्रिपन्न मिनटमा हुनेछ भने सूर्यास्त साँझ पाँच बजेर तेह्र मिनटमा आउनेछ आजको चाड़ पर्वहरूमा आज पिचास मोचन तीर्थ श्राद्धको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ आज राहु राहुकाल बिहान आठ बजेर दस मिनटदेखि बिहान नौ बजेर अठाइस मिनटसम्म वायव्य दिशामा हुनेछ एव घण्टा पूर्वाह दस बजेर छ्यालिस मिनटदेखि दिउँसो बाह्र बजेर चार मिनटसम्म रहनेछ चा। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ यदि गरौँ नै परेको अति आवश्यक खण्डबहादुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ अमृतबार छ बजेर त्रिपन्न मिनटदेखि बिहान आठ बजेर दस मिनटसम्म रहनेछ शुभ बार बेला बिहान नौ बजेर अठाइस मिनटदेखि पूर्व दस बजेर छ्यालिस मिनटसम्म रहनेछ लाभ बाह्र बेला दिउँसो दुई बजेर चालिस मिनटदेखि दिउँसो तिन बजेर अन्ठाउन्न मिनटसम्म रहनेछ अमृत बाह्र बेला दिउँसो तिन बजेर अन्ठाउन्न मिनटदेखि अपरान्ह पाँच बजेर सोह्र मिनटसम्म रहनेछ यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ दर्शक वृन्द यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो यदि तपाईँहरूले कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर भन्नु राम्रो हुनेछ एरिज मेष राशि मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सानो सानो प्रयासले पनि तपाईँको जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउन सकिने दिन रहेको छ आज तपाईँको आर्थिक आय आम्दानी भित्रिन सक्ने दिन पनि रहेको छ भने काम कार्य व्यवसायिक क्षेत्रमा बलभन्दा पनि तपाईँले बुद्धिको उपयोगले आज प्रतिष्ठा प्राप्त गर्न सक्ने समय देखिएको छ तपाईँको मेहनतले आज सम्मान स्थान पनि प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँले विशेष कला र गलाको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने हुँदाखेरि अरूको मन लोभ्याउँदै बढ्न सक्नुहुनेछ कार्यक्षेत्रमा गरेको काम कार्यद्वारा आज प्रशंसकहरू पनि बटुल्दै अगाडि बढ्न सकिने दिन रहेको छ चन्द्रगोचरको प्रभाव तपाईँका लागि आज फलदायी नै रहेको छ आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै आय आर्जन गर्दै बढ्न सकिने दिन रहेको छ तपाईँका रोकिएका काम कार्यहरूलाई पनि तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो किनभने तपाईँका सहयोगी मित्रजनहरूबाट पनि तपाईँले राम्रै रूपमा सात सय त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आज कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहेको छ तपाईँका ठुला ठुला महत्वाकांक्षी योजनाहरूलाई आज सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन हो भने प्रभावशाली व्यक्तिहरूसँग नजिकिने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो नै रहेको छ भने तपाईँका लेनदेनका कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ आज विशेष तपाईँको आर्थिक आय आर्जनको पक्षलाई चाहिँ मजबुत बनाउँदै बढ्न सक्ने दिन हो आफन्त परिवार परिवारकुल कुटुम्बसँगको सम्बन्धको पक्षमा आज अझ बलियो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ तपाईँ आफैमा सद् आचरण सद् व्यवहार बढ्न सक्ने आत्मविश्वास बन्न सक्ने दिन हो आज अध्ययन अध्यापनको क्षेत्र अनुकूल रहनेछ आध्यात्मिक क्षेत्रमा मन जानेछ शुभ अङ्क दुई अङ्क रहेको छ शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा देवै न यो मन्त्र लाइन जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् ब्रिस राशि शि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज रमाइलो जमघट हुन सक्ने दिन हो र आज रमाइलो जमघटका बिच मिठो मिष्ठान्न स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्ने दिन रहेको छ आज केही राम्रा प्रभावशाली व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ आफ्नो काम कार्य व्यवसाय क्षेत्रमा तपाईँले तारिफयोग्य कामहरू सम्पादन गर्दै आज प्रशंसकहरू बटुल्न सक्ने दिन पनि रहेको छ भने विशेष पहिले गरेका काम कार्यको क्षेत्रमा सफलताले थप हौसला कायम गर्न सक्ने दिन देखिएको छ केही नयाँ नयाँ अवसरहरूको खोजी गर्नुपर्ने समय पनि हो तर प्रतिष्ठित कामहरू पनि तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ भने चन्द्र गोचरको प्रभाव तपाईँका लागि सकारात्मक नै रहेको छ आज सकारात्मक निर्णयहरू हुन सक्ने दिन रहेको छ सकारात्मक कदम चाल्दै आफ्नो कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ तपाईँको मेहनतले गर्दा तर तपाईँको क्रिएटिभपनले गर्दाखेरि तपाईँको दैनिकी जीवनमा केही राम्रो परिवर्तन पनि ल्याउन सक्ने दिन रहेको छ भने आज ठुला व्यक्तिहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भोग विलास भौतिक कुराहरूमा पनि मन जान सक्ने समय हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा चाहिँ सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन देखिएको छ कुनै धार्मिक योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने आज आफ्नै बल र बुद्धिमा कार्यहरूलाई सम्पादन गर्दै बन्न सक्ने दिन हो आज व्यवसायिक क्षेत्रमा धेरै लापरवाही पञ्च नगर्दा तपाईँका लागि जाति हुनेछ तपाईँका अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाउँदै बन्नका लागि आज दिन उपयुक्त नै रहेको छ भने आज आर्थिक लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ पारिवारिक जीवनमा आफन्त प्रियजनहरूसँग नजिक हुने बलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ आज प्रेम र दाम्पत्यको सिलसिलामा केही घुमफिरको योग पनि बनिरहेको अवस्था देखिएको छ भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि व्यक्तित्वलाई निखार गर्दै भन्न सक्ने दिन हो भने आज धेरै अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहोला शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा पूर्व इष्टदेवले ऋद्धि सिद्धि ओम रिद्धि सिद्धि नम यो मन्त्रलाई दसपल्ट जप पुरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् मिथुन राशि मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कुनै पनि कार्य योजना व्यवसायिक योजनामा अगाडि बढ्दै गर्दाखेरि आर्थिक अभावले केही तनाव केही सताउन सक्ने दिन देखिएको छ भने आज घरायसी खर्चहरू बढ्न सक्ने दिन पनि देखिएको छ धेरै खर्चको माहौल देखिए पनि आज काम कार्यको क्षेत्रमा तपाईँले धैर्यताका साथ अगाडि बढ्दाखेरि कार्यक्षेत्रबाट चाहिँ फाइदा उठाउँदै अगाडि बढ्न सक्ने रहे दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको आफन्त प्रियजनहरूबाट चाहिँ आफूलाई एक्लोपनको अनुभूति गर्न सक्ने केही पर्ने परिस्थिति नआउला चाहिँ भन्न सकिन्न आजको दिन केही नयाँ काम कार्यको क्षेत्रमा प्रस्तावनाहरू चाहिँ आउन सक्ने समय देखिएको छ तर पर्याप्त समय जुटाएर ती काम कार्यको क्षेत्रमा अगाडि बढ्न चाहिँ नसकिएला केही रचनात्मक काम कार्यहरूलाई चाहिँ तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने रहे दिन रहेको छ भने आजको दिनमा विशेष प्रतिस्पर्धीहरू चाहिँ आइलाग्न सक्ने समय पनि रहेको छ कुनै पाएको जिम्मेवारीहरूलाई पुरा गर्नका लागि तपाईँले दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था पनि नहुला चाहिँ भन्न सकिन्न थोरै बोली र व्यवहारमा संयम तापन कायम राखेर रा अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ किनभने नकारात्मक सङ्गतले गर्दाखेरि आजको दिन कार्यक्ष क्षेत्रमा असर पुग्न सक्ने दिन पनि देखिएको छ गर्दै गरेका काम कार्यको क्षेत्रबाट तपाईँले सामान्य लाभ लिँदै अगाडि बढ्न सक्ने दिन हो नया तर नयाँ योजनातर्फ लाग्नुहुन्छ भने चा चाहिँ ती योजनाहरू पुरा हुन्छन् भन्ने दिन चाहिँ देखिएको छैन चा। यही कुराले थोरै मनमा नै भाव पनि जागृत गर्न सक्ने दिन देखिएको छ भने आज व्यावसायिक क्षेत्रमा नयाँ नयाँ लगानी गर्दाखेरि थोरै विचार पुर्याएर बन्नुपर्ने समय देखिएको छ ठुलो कारोबार गर्दाखेरि सचेत रहेर बन्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने विशेष तपाईँको खर्चका कुराहरूमा चाहिँ ध्यान दिएर बन्ने कोसिस गर्नुहोला सामान्य स्वास्थ्य पक्षमा पनि तपाईँले विचार पुर्याएर बन्नुपर्ने समय देखिएको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन आज प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने तपाईँका लागि समग्रमा दिन मध्यम हो त्यसैले लगनशील भएर बढ्नुहोला शुभ अङ्क तिन शुभरङ्ग रातो दिशा उत्तर इष्टदेव रुद्र भगवान ओम रुद्र मह यो मन्त्रलाई एघार पल्ट जपरे दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्यान्सर कर्कट राशि राशि हुने महानुभावहरूको लागि आज तपाईँले बनाएका योजनामा लगानी हुन सक्ने दिन रहेको छ र दीर्घकालीन फाइदा पनि पुग्न सक्ने दिन रहेको छ भने आज तपाईँको हातबाट धन चाहिँ बाहिरिन सक्ने दिन हो तर के कुरामा भन्दाखेरि व्यवसायिक क्षेत्रमा लगानी कार्यक्षेत्रमा लगानीका कुराहरूमा बाहिरिन सक्ने दिन रहेको छ तपाईँको आय आम्दानीको पक्ष भने आज सकारात्मक नै रहन सक्ने दिन रहेको छ भने आज केही दिगो फाइदा काम कार्यको सुरुवात गरेर तपाईँ बढ्न सक्ने दिन रहेको छ त चन्द्रमाले तपाईँको राशिबाट आय आर्जनको भावमा गोचर गर्दै गरेको दिन रहेको हुँदाखेरि आज आय आर्जनका विविध स्रोतहरूलाई तपाईँले फेला पार्दै अगाडि बढ्न सक्ने दिन हो आज आधिकारी केही काम कार्यहरूलाई पुरा गर्दै बन्न सक्नुहुनेछ र अनुभवी व्यक्तित्वहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ आज तपाईँले गरेको काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन हुन सक्ने श्रमको उचित प्रतिफल पनि तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज सरसापटमा गएको रकमहरूको कारोबारका कुराहरूमा लागि पर्न सक्ने दिन रहेको छ तपाईँको आर्थिक आय आर्जनको पक्ष भने स सकारात्मक नै रहन सक्ने दिन हो वातावरणलाई अझ प्रभावकारी तुल्याउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने मेहनत गर्दाखेरि न्यून श्रमबाट पनि तपाईँले उपलब्धि हासिल गर्दै बन्न सक्नुहुनेछ सामाजिक कार्यक्षेत्र अनुकूल नै देखिएको छ भने आजको दिन विशेष तपाईँका साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन देखिएको छ व्यवसाय वर्गहरूका लागि आज केही फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन र दीर्घकालीन फाइदाका लागि तपाईँले जटिल कदम चाल्दै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज भौतिक स्रोत साधनको पनि राम्रै रूपमा सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने पारिवारिक जीवनमा एकअर्काप्रति आज वातावरण अनुकूल महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ आज प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रै रूपमा साक्षे खुसी प्रेरणा प्राप्त गर्दै बन्न सक्ने दिन रहेको विद्यार्थी वर्गहरूको लागि अध्ययनको पक्षलाई सबल बनाउँदै बन्न सक्ने दिन हो शुभ दुई शुभरङ हरियो शुभ दिशा पश्चिम इष्टदेव दुर्गावी ओम दुर्गादेव यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज आफ्नो धेरै समय जति अरूका लागि खर्चिनुपर्ने अवस्था नहौला भन्न सकिन्न आज तपाईँले काम कार्यको क्षेत्रबाट आंशिक रूपमा प्रतिफल प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ आज केही विवादास्पद कुराहरूलाई चाहिँ तपाईँले टुङ्गाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष सामाजिक काम कार्यको क्षेत्रमा र रा राजनीति क्षेत्रमा जुट्नुपर्ने अवस्था नआउला भन्न सकिन्न आज कार्यक्षेत्रमा व्यवसायिक पक्षमा केही सम्भावनाहरू देखिन सक्छन् पर्याप्त समय जुटाएर बन्ने कोसिस पनि तपाईँ आफैले गर्नुपर्ने समय पनि देखिएको छ आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रबाट ढिला सुस्तिनी भए तापनि केही उपलब्धि भने हासिल गर्न सक्ने दिन हो तर उपलब्धिमा अरूले केही दावी गर्न सक्ने समय पनि रहेको छ ती कुराहरूमा चाहिँ थोरै सतर्क अपनाएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ आज कार्यक्षेत्रमा निरन्तरता दिँदै आध्यात्मिक क्षेत्रमा तपाईँको मन जान सक्ने समय पनि रहेको छ प्रयास गर्दाखेरि आज तपाईँका काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा केही ढिला सुस्ती नै भए तापनि कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ म केही गर्दैछु भन्ने कुरामा विचार पुर्याएर तपाईँले अगाडि बढ्नुपर्ने समय देखिएको छ आज कार्यकौशलको क्षेत्रमा भने केही निखारतापन केही अनुभवीपनलाई तपाईँले सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहेको छ केही अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय चाहिँ देखिएको छ आज विशेष विदेशमा रहेर काम गर्नेहरूका लागि पनि केही उपलब्धि हासिल गर्दै बन्न सक्ने दिन रहेको छ भने अवसरहरूको सही पहिचान गरेर बन्न सके अझ राम्रो हुनेछ आवश्यक उपभोग्य वस्तुहरू जोड्दै बन्न सक्ने दिन रहेको छ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई पनि ध्यान दिएर बन्नु आवश्यक देखिएको छ आज प्रेम र दाम्पत्य सम्बन्धबाट तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो तर व्यस्तताका बावजुद आफ्नो दाम्पत्य सम्बन्धका लागि थोरै समय जुटाएर बढ्नुपर्ने देखिन्छ आज केही यात्राको योग बनिरहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि सुधारका साथ बन्न सक्ने दिन देखिएको छ समग्रमा दिन राम्रो नै हो शुभ अङ्क एक शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव चण्डिका देवी ओम चण्डिका देवै नमः यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुमा बात गर्नुहोस् तपाईँको आजको दिन शुभ शुभार कन्या राशि कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्यक्षेत्र व्यवसायिक पक्षमा सामान्य बाधा अर्चन आइपरे तापनि आफ्नो लक्ष्य प्राप्तिका लागि तपाईँले निरन्तरता दिएर अगाडि बढ्नु आवश्यक रहेको छ आज प्रयास गरेर बढ्नुहुन्छ भने तपाईँले क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ आज तपाईँको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा पुग्न सक्ने दिन रहेको छ गन्तव्यमा पुग्नका लागि नयाँ योजनाहरू नयाँ कदम चाल्न सक्ने दिन पनि रहेको छ तर आज कमी कमजोरीको फाइदा उठाउनेहरू पनि नजिकिन सक्ने दिन देखिएको छ ती कुराहरूमा चाहिँ थोरै सचेत रहेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ नयाँ काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही नाम दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज अवसरहरूले तपाईँलाई पछ्याउन सक्ने दिन रहेको छ आज सामाजिक क्षेत्रमा वा कुनै पनि कार्यमा परोपकारीमूलक काम कार्यहरू तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुनेछ चन्द्र गोचरले भाग्य भावमै गोचर, भाग गोचर गरेको दिन रहेको छ भने आज तपाईँले सठिक समयमा सठिक निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ वातावरण तपाईँले शान्त अनुकूल महसुस गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ अतिथिको सेवा सत्कार गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज जीवनप्रति थोरै स्थिर भएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ आजको दिन विशेष तपाईँको काम कार्यहरूलाई सम्पादन ढिला सुस्ती नै भए तापनि गर्दै बन्न सक्ने दिन हो तर आज केही नयाँ सद्विचार नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहेको छ भने आज विशेष तपाईँको आध्यात्मिक क्षेत्रमा भावनात्मक रूपमा जोडिन सक्ने दिन देखिएको छ व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो व्यावसायिक क्षेत्रहरूबाट पनि राम्रै रूपमा आया आम्दानी गर्दै बन्न सक्ने दिन देखिएको छ भने आजको दिनमा विशेष परिवारजन बिच उत्सवपूर्ण वातावरण माहौल बन्न सक्ने समय रहेको छ प्रेम र दाम्पत्य सम्बन्धबाट आज सुख शान्ति प्राप्त गर्न सक्ने मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने विद्यार्थीवर्गहरूका लागि आज अग्रज व्यक्तित्वहरूबाट पढाइको क्षेत्रमा मार्गदर्शन प्राप्त गर्न सक्ने पढाइको क्षेत्रमा सुधार गर्दै बन्न सक्ने दिन देखिएको छ समग्रमा दिन राम्रो शुभ अङ्कनौ शुभ रङ्ग रातौ शुभदिशा पूर्व इष्टदेव शिव भगवान् ओम शिवाय यो मन्त्रलाई नत्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लिब्रा तुला राशि तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज बाध्यतात्मक काम कार्यको क्षेत्रमा श्रम खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिनमा विशेष तपाईँको सामान्य काम कार्यको क्षेत्रमा श्रम खर्चिन सक्ने र आज आर्थिक उपलब्धि भने न्यून मात्रामा रहन सक्ने दिन देखिएको छ आज शारीरिक रूपमा तपाईँले थकान तनाव महसुस गर्न सक्ने दिन रहेको छ यिनै कुराले गर्दाखेरि तपाईँले चिताएका आँटेका काम कार्यहरूलाई पुरा गर्नका लागि केही गाह्रो परिस्थिति महसुस गर्न सक्ने दिन पनि देखिएको छ आज तपाईँलाई सहयोगीहरूले पूर्ण रूपमा साथ सहयोग पनि नदिन सक्ने समय रहेको छ भने आज विशेष तपाईँका सहयोगीहरू हट्न सक्ने समय हो तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीहरू औल्याउने र खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने समय रहेको छ त्यसले अरूलाई पूर्ण रूपमा तपाईँले विश्वास पनि नगर्दा जाति हुनेछ विशेष तपाईँले स्वास्थ्यका लागि स्वास्थ्य खानपिन आहार विहार जस्ता कुराहरूमा चाहिँ ध्यान पुर्याएर बढ्नुपर्ने समय देखिएको छ हुन त केही निकट भविष्यलाई राम्रो बनाउने कुरामा केही व्यस्त रहन सक्ने दिन पनि रहेको छ भने आज परिश्रमको परिणाम ढिला सुस्तु नै भए तापनि तपाईँले प्राप्त गर्न सक्ने समय हो तर न्यून मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ आज निर्णयात्मक काम कार्यको क्षेत्रमा कहीँ कतै पछि पर्न सक्ने दिन पनि देखिएको छ भोलि र व्यवहारमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ यद्यपि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा तपाईँ जिज्ञासु प्रवृत्तिका साथ लागि पर्न सक्ने दिन पनि देखिएको छ आज समयप्रति सचेत रहेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ केही घरायसी काम कार्यहरूलाई मिलाउँदै अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ मनमा अस्थिरता पनि महसुस गर्न सक्ने दिन हो व्यवसायिक क्षेत्रबाट मध्यमा आय आर्जन गर्दै बढ्न सक्ने समय देखिएको छ तर ठुलो कारोबारका कुराहरूमा केही गल्तीहरू भइदिन सक्छन् ती कुराहरूमा सचेत रहनु तपाईँका लागि आवश्यक रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि त्यति राम्रो चाहिँ देखिएको छैन आज अनावश्यक प्रेम मामिलाका कुराबाट टाढा रहनु तपाईँका लागि राम्रो हुनेछ भने आज यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहेर बन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ समग्रमा दिन मध्यम हो शुभ अङ्क आठ शुभरङ पहेलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान् ओम गणेशाय नमः यो मन्त्र जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज शौखिन कुराहरूमा वा कुनै आवश्यकताहरूलाई पुरा गर्ने चक्करमा चाहिँ केही खर्च बढ्न सक्ने दिन रहेको छ तर आजको दिन विशेष तपाईँको आय आर्जनको पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन रहेको छ भने आज तपाईँले कुनै वचनलाई पुरा गर्न त नसक्नुहोला तर साथीभाइहरूबाट साथ सहयोगले आज केही उत्साह थप्न सक्ने दिन पनि देखिएको छ भने आज साथीभाइबाट तपाईँले दुःख सुखमा साथ सहयोग प्राप्त गर्न सक्ने हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय रहेको छ केही जमघट रमाइलो पनि बन्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईँको परिस्थितिले केही नयाँ मार्गतर्फ तपाईँलाई अग्रसर गराउन सक्ने दिन रहेको छ काम कार्य व्यावसायिक सन्दर्भमा आज रमाइलो यात्रा गर्ने अवसर पनि तपाईँलाई जुट्न सक्ने समय देखिएको छ चन्द्र गोचरको प्रभाव तपाईँका लागि सकारात्मक नै देखिएको छ भने पनि शुभ कार्यहरूको योजना पनि बन्न सक्ने दिन रहेको छ व्यवसायिक क्षेत्रमा केही सङ्घर्ष बढे तापनि आज सफलता भने तपाईँले प्राप्त गर्न सक्ने राम्रो कार्य प्रोजेक्ट आदिको सुरुवात गरेर बन्न सक्ने नयाँ जोस जागरका साथ पनि बन्न सक्ने दिन रहेको छ आज जीवन परिवर्तनका लागि नयाँ परियोजनाहरूमा तपाईँ लाग्न सक्ने दिन पनि देखिएको छ तपाईँले गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो वैदेशिक क्षेत्रका काम कार्यहरूबाट आज लाभांश प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ भने आज आर्थिक कुनै दीर्घकालीन योजनाहरू पनि बन्न सक्ने दिन देखिएको छ व्यापार व्यवसायको क्षेत्रबाट मुनाफा प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ भने विशेष प्रेम र मित्रताको बन्धनलाई कसिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ दिनचर्यालाई तपाईँले रमाइलो रूपमा पनि व्यतीत गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको वैवाहिक सम्बन्धका कुरामा केही खटपटहरू चलिरहेका थिए भने ती कुरोहरूलाई आज मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा केही प्रतिष्ठित नतिजा तपाईँले प्राप्त गर्न सक्ने दिन हो आज केही खेलकुद जस्ता कुराहरूमा सामेल हुन सक्ने दिन भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन शुभ अङ्क सात शुभरङ गुलाबी दिशा पश्चिम देव दुर्गा देवी ओम देवी बैनमह यो मन्त्रलाई नौपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् सेजिटेरियस धनु राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ र आज आफ्नो शत्रु पक्षमाथि विजय हासिल गरेर अगाडि बढ्न सक्ने दिन पनि हो हुन त काम कार्यको क्षेत्रमा प्रतिस्पर्धात्मक आदिका कुरामा चाहिँ केही चुनौतीको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो तर चुनौतीका बावजुद तपाईँले सफलता भने प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ आज ईर्ष्या गर्ने व्यक्तिहरू स्वयं पछि पर्न सक्ने दिन पनि हो तपाईँको कर्मशील भावनाका साथ अगाडि बढ्दाखेरि आज निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाईँ श्रम खर्चिँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ आज तपाईँको मिहिनेतले गर्दाखेरि नै काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो तपाईँको को कार्यक्षेत्रमा र व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पन्छाउँदै आज आफ्नो स्व अधिकार स्थापित गर्नका लागि तपाईँ सबल रहन सक्ने दिन रहेको छ चन्द्र गोचरको प्रभाव तपाईँका लागि राम्रो हुने देखिएको छ आज कार्यक्षेत्रमा व्यावसायिक आदिका कुरामा सठिक निर्णय लिँदै तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ वर्तमान समस्याहरूलाई आज तपाईँले सुधार गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ सामाजिक काम कार्यको क्षेत्रमा केही प्रति ष्ठाममूलक काम कार्यहरूलाई तपाईँले सम्पादन गर्न सक्ने दिन हो राजनीति जीवनमा आज नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन पनि देखिएको छ कृषि पशु चौपाया दोपाया आदिको क्षेत्रमा पनि आज अनुकूल महसुस गर्दै बन्न सक्ने दिन रहेको छ भने व्यावसायिक सिलसिलामा केही यात्राको योग बनेको छ आजको दिन विशेष गरेको लगानीहरूबाट दीर्घकालीन फाइदा उठाउन सक्ने दिन हो कहीँ कतै रोकिएको धन वस्तु कुनै पनि चिज प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने आज विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ आज आफन्त प्रियजनहरूसँग साथ सहयोग लिँदै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने आज माया प्रेमका कुराले कठिनाईहरूलाई बिर्सदै अगाडि बढ्न सक्ने दिन रहेको छ विद्यार्थीवर्गहरूका लागि पनि आज नतिजा राम्रो नै प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्नेछ समग्रमा दिन राम्रो शुभ अङ्क छ शुभ रङ दशी सा दक्षिण इष्टदे विष्णु भगवान ओम विष्णुवेन नमः यो मन्त्रलाई सोह्र पल्ट जापेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् क्याप्टिकन मकर रासी. मकर राशि हुने महानुभावहरूका लागि आज श्रम भन्दा पनि तपाईँको बुद्धिको उपयोगले गर्दाखेरि आज लक्ष्य प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ केही समस्याहरू छन् ती समस्याहरूलाई तपाईँले बाँडेर बढ्नुहुन्छ भने ती समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ किनभने आज शुभचिन्तकहरू पनि नजिकिन सक्ने दिन हो शुभचिन्तकहरूले भनेको सरसल्लाह तपाईँले स्वीकार्य गरेर गर अगाडि बढ्दा तपाईँका लागि राम्रो भने आज स्वास्थ्य पक्षमा चाहिँ सामान्य ध्यान दिएर भन्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ आज अवसरहरू चाहिँ आइपर्न सक्ने समय हो अवसरहरूलाई पछ्याउँदै अगाडि बढ्नुपर्ने समय छ अनि मात्र तपाईँले सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ हुन त काम कार्यको क्षेत्रमा सामान्य बाधा अर्चन पनि तपाईँले महसुस गर्न सक्नुहोला तर पनि समस्याका बावजुद आज तपाईँ लगनशील भएर अगाडि बढ्नुहुन्छ भने परिस्थितिलाई अनुकूल बनाउँदै अगाडि बन्न सक्ने र आज तपाईँले सफलता पनि प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ तर केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने समय हो ती कुराहरूबाट चाहिँ थोरै सचेत रहेर टाढै रहेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ आज चन्द्र गोचरको प्रभाव तपाईँका लागि सामान्य रूपमा सकारात्मक नै देखिएको छ भने आज तपाईँका अधिकारीवर्गहरूसँग केही वार्तालाप गर्दै अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ मेहनत गर्दाखेरि नामधाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने समय देखिएको छ आज आफ्नो काम काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि चलाखीपनका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारितापन कायम राखेर बन्ने कोसिस गर्दा अझ राम्रो हुनेछ गोचर पक्ष सकारात्मक नै देखिएको छ भने आज व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन देखिएको छ लगानीका लागि पनि अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने सन्तान सुख प्राप्तिको योग रह छ आज पारिवारिक जनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन हो परिवारको सरसल्लाह धार गरेर अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ आज प्रेमिल वार्तालापको अवसर जुट्न सक्ने दिन हो पढाइको क्षेत्रमा सुधार ल्याउन सकिने छ शुभ अङ्क पाँच अङ्क रहेको छ शुभ रङ पहिलो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गा देव बै यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नु सजको दिन शुभ कुम्भ राशी हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज रोकिएका काम कार्यहरूलाई पुरा गर्नका लागि तपाईँले दोहोऱ्याएर प्रयत्न गर्दै बढ्नुपर्ने समय देखिएको छ भने आजको दिनमा विशेष तपाईँको आर्जित रकमले तपाईँको खर्च टर्न सक्ने दिन देखिएको छ आज बुद्धिको उपयोगले मात्र तपाईँको काम कार्यहरू सम्पादन हुन सक्ने दिन हो र आज मनमा अस्थिरता पनि चञ्चलता पनि बढ्न सक्ने दिन रहेको छ ती कुराहरूमा सज त रहनुहोस् काम कार्य व्यवसायिक क्षेत्रमा तपाईँले धैर्यतापन कायम राखेर बढ्नु आवश्यक पनि रहेको छ आज काम, काम कार्यहरू बिग्रिन्छ कि भन्ने डर पनि मनमा रहन सक्ने दिन रहेको छ यदि कुनै साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ केही चुनौती तपाईँले महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा सठिक निर्णयका लागि तपाईँले धैर्यताका साथ तपाईँले शुभ समयलाई पर्खिएर बढ्नुपर्ने दिन पनि देखिएको छ आज कहीँ कतै अन्यलमा भएको छ भने चाहिँ मान्यजनहरूको सरसल्लाह सुझाव सिरोधारे गर्दै अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ श्रम गर्दा तपाईँले न्यून उपलब्धि हासिल गर्दै बन्न सक्ने दिन रहेको छ भने आज केही पुराना घटनाहरूले चाहिँ मनलाई थोरै भावुक तुल्याउन सक्ने दिन रहेको छ हतारमा गरेको निर्णय आदिबाट अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला बन्न सकिन्न त्यसैले हतारमा कुनै पनि निर्णय नगर्दा तपाईँका लागि राम्रो हुनेछ जिम्मेवारीहरू अझ थपिन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष नजिकका मान्छेहरूबाट पनि धोका हुन सक्ने दिन हो व्यवसायिक क्षेत्रमा आय आर्जन गर्दै बन्न सक्ने दिन रहेको छ तर नयाँ ठूला लगानीका लागि तपाईँले धेरै हतार पनि नगर्दा नै तपाईँका लागि जाति हुनेछ पूर्व गरेका लगानीका पक्षबाट पनि तपाईँले आय आर्जन गर्दै बन्न सक्ने दिन रहेको छ तर ठूलो कारोबारका कुरामा ध्यान पुर्याएर बन्न सके अझ राम्रो हुनेछ आजको दिन विशेष तपाईँको पति पत्नी बीचको सम्बन्धको पक्षबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन रहेको छ केही गरायसी पारिवारिक समस्याहरूलाई समाधान गर्नुपर्ने समय देखिएको छ भने आज विशेष तपाईँको अध्ययनको पक्षमा स्थिरतामा कमी महसुस गर्न सक्ने दिन पनि देखिएको छ शुभ अङ्क चार अङ्क रहेको छ शुभ रङ रातो शुभ दिशा उत्तर इष्टदेव सूर्य भगवान् ओम घणी सूर्य मह यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् रासी। मीन मिन राशीन राशि हुने जति पनि महानुभावहरू हुन्छ उहाँहरूका लागि आज पुरुषार्थी काम कार्यहरू तपाईँले सम्पादन गर्दै बन्न सक्ने दिन रहेको छ नयाँ काम कार्यको क्षेत्रमा नयाँ जग बसाएर अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै मुद्दा मामिला वा विवादास्पद कुराहरूलाई तपाईँले टुङ्ग्याएर बढ्न सक्ने दिन पनि हो आज भौतिक स्रोत साधनको तपाईँले सही सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष ठुलो उपलब्धिका लागि चाहिँ थोरै धैर्यतापन कायम राखेर रा अगाडि बढ्नु तपाईँका लागि आवश्यक पनि देखिएको छ तपाईँको मेहनतले गर्दाखेरि आज प्रतिस्पर्धात्मक क्षेत्रमा आफ्ना प्रतिद्वन्दीहरूलाई हराउन सक्ने दिन पनि रहेको छ गरेको काम कार्यको क्षेत्रमा तपाईँले प्रतिफल प्राप्त गर्दै बन्न सक्ने दिन हो किनभने आफूभित्र रहेको जोस चाँगरलाई तपाईँले सही सदुपयोग गर्दै बन्न सक्ने दिन रहेको छ कार्य व्यावसायिक सिलसिलामा केही छोटो दुरीको यात्रालाई तपाईँले पुरा गर्न सक्ने समय रहेको छ भने आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक मार्गको खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ तपाईँका सहयोगीहरूबाट पनि केही रूपमा साथ सहयोग प्राप्त गर्दै बन्न सक्ने दिन हो केही पुराना मित्रजन हितैसी मित्रजनसँग आज भलाकुसारी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने मनले खाएको राम्रो मान्छेहरूबाट चाहिँ राम्रै रूपमा सरसल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ राजनीति क्षेत्रमा आज सबल काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन हो सामाजिक काम कार्यको क्षेत्र पनि अनुकूल नै देखिएको छ आज व्यावसायिक क्षेत्रबाट तपाईँको आर्थिक आय स्रोत बन्न सक्ने समय पनि रहेको छ कारोबारका कुराहरू पनि मिलाउँदै अगाडि बढ्न सक्ने दिन देखिएको छ भने आजको दिन विशेष तपाईँको परिवारबीच व्यावहारिक पक्षमा केही सुधार महसुस गर्न सक्ने दिन हो किनभने आफ्ना आत्मीयजन दिदी दाजुभाइ बहिनीहरूसँग भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ कुनै धार्मिक योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पढाइको क्षेत्रमा लगनशीलता पनि कायम राख्दै बन्न सक्ने दिन हो आजको दिन प्रेम र दाम्पत्य सम्बन्धबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ शुभ अङ्क तिन अङ्क शुभरङ सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान ओम अनताय न मह यो मन्त्रलाई सोह्रपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर रा दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि भन्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस् आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय कृष्ण